ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका वडा नम्बर 8 बिलन्दुमा बिहिबार राति पहिरोले 3 घर बगाएको छ। पहिरोमा परी 3 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता भएका छन्। पहिरोले घर पुरिँदा स्थानीय 36 वर्षका रणबहादुर गुरुङ र उनकी पत्नी 29 वर्षकी शिवमाया गुरुङ, छोरी 18 महिने कृतिका गुरुङको घटनास्थलमै मृत्यु भएको हो। 10 वर्षे छोरा दिनेश गुरुङ अझै बेपत्ता रहेका छन्। बेपत्ताको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक दीपक बहादुर केसीले बताउनुभयो। स्थानीय अन्य 2 जना बलबहादुर गुरुङ र जयसिंह गुरुङको घर बगाए पनि परिवारका सदस्यहरू भागेर जोगिन सफल भएका छन्। 80 वर्षे बलबहादुरको 3 जनाको परिवार थियो भने 80 वर्षकै जहर सिंह गुरुङको परिवारमा 6 जना रहेका छन्। राति नै स्थानीयले प्रहरीलाई पहिरोबारे जानकारी दिएपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको टोली घटनास्थल पुगेर स्थानीय सहितको उद्धारमा खटिएका थिए। उद्धारका लागि थप प्रहरी समेत जिल्लाबाट खटिएर घटनास्थलतर्फ गइरहेको प्रहरीले जनाएको छ। पहिरोको कारण ठूलो मानवीय क्षति भएको चम्पादेवी 8 का उडा अध्यक्ष खड्ग बहादुर बराल हरिले जानकारी दिनुभयो।